म्याग्दीको अन्नपूर्ण गाउँपालिका छ घुडेपानीका स्थानीयहरूले गाउँमा रहेको पानीको शुद्धिकरण गरेर सामुदायिक स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेका छन्। स्थानीयहरू मिलेर घुडेपानीको पुनहिलमा आउने पर्यटक तथा स्थानीयवासीहरूलाई लक्षित गरेर विगत 5 वर्षदेखि गाउँमा खेर गएको पानीलाई शुद्धिकरण गरेर बिक्री वितरण गरी सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गर्दै आएका हुन्। त्यसलाई बेचेर टुरिज्मलाई बेचेर टुरिस्ट विदेशी पाहुनाहरूलाई बेचेर त्यसबाट कलेक्टको पैसाहरू हामी चाहिँ यो हस्पिटललाई सञ्चालन गरिराखेका छौँ। बिक्री भएको पानीबाट आएको मुनाफाले सामुदायिक स्वास्थ्य केन्द्रलाई आवश्यक औषधि खरिद र कर्मचारीलाई चाहिने मासिक तलब भत्ताको व्यवस्थापन गर्ने गरिएको छ। हल्यान्डका नागरिक जोन ल्यान्डले गाउँ घुम्न आउँदा दिएको सल्लाह अनुसार खेर गएको पानीलाई सदुपयोग गरी बिक्री वितरण गरेर विगत 5 वर्षदेखि सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गरिएको घोडेपानी टोल सुधार समितिले जनाएको छ। समितिका अनुसार गाउँमा मिनरल वाटर बिक्री वितरण गर्न तथा ल्याउन बन्देज लगाइएको छ। त्यहाँ पुग्ने पर्यटकहरूले सोही पानी प्रयोग गर्ने गरेका छन्। उहाँले चाहिँ एउटा यो पोल्युसन हुन्छ यो प्लास्टिक उसबाट हामीले यसलाई घटाउँ भन्ने किसिमको प्लानिङ गरेपछि आइडियाहरू दिनुभयो र हामीले आफ्नै पर्सनली माथि सेफ ड्रिङ्किङ वाटर प्युरिफायर एउटा मेसिन राखेर त्यसरी हामीले एकदम मेन्टेन भयो यो 5 वर्षको यो दौरानमा एकदम राम्रो त्यो फोहोर मैलाहरू पनि देखिएन बढी मिनरल वाटरहरू चाहिँ यहाँ एभाइलेबल थिएन हामीले बेच्न पनि नपाउने त्यो नियम एउटा गरेको थियो र हामीले आन्तरिक हामीले आफैलाई इन्कम हुने एउटा बाटो पनि त्यो त्यहाँबाट थियो क्या। पर्यटकीय क्षेत्रका रूपमा परिचित घुडेपानीको पुन हिलमा आउने पर्यटकलाई लक्षित गरी उक्त स्वास्थ्य केन्द्र स्थापना गरिएको हो। केन्द्र मार्फत लेक लागेमा आवश्यक पर्ने अक्सिजन सामान्य स्वास्थ्य अवस्थाको चेक जाँच तथा ड्रेसिङ गरिँदै आएको स्वास्थ्य केन्द्रले जनाएको छ। मेन अब यहाँ टुरिस्टहरू हिँड्नुहुन्छ धेरै उचाइमा भएको भएर चाहिँ हाई लागेको बेलामा अक्सिजनहरू पनि छ हामीसँग अनि त्यही हो नर्मल चेकअपहरू हुन्छ ड्रेसिङहरू हुन्छ। 3,210 मिटर उचाइमा अवस्थित घोडेपानीको पुनहिल आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रबिन्दु हो। यहाँबाट धौलागिरी अन्नपूर्ण टुकुचे धुम्पुस पास निलगिरी हिमालको रेन्ज हुँदै माछापुस्रे हिमालको सोलो डोलो कालीगण्डकीको खोज र सूर्योदय देख्न सकिने हुनाले घोडेपानीको पुनहिल पर्यटकको रोजाइमा पर्ने गरेको छ। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।